नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म लोकु सिंह ठकुरी। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। नेकपा प्रचण्ड नेपाल समूहको बन्दले धनगढी बजार सुनसान। प्रचण्ड नेपाल र ओली समूहका समर्थक आमने सामने हुँदा केही बेर अवस्था तनावग्रस्त। कैलालीको घोडाघोडीमा वातावरणीय प्रभाव मूल्याङ्कन विपरीत नतिजन्य पदार्थ उत्खनन हुँदै यसबारे जानकारी नभएको सरोकारवालाहरूको भनाई। बढ्दो गोरियामा कृषि क्षेत्रको विकास र प्रवर्धनका लागि गाउँपालिका स्तरीय अनुगमन। मापदण्डभित्रका कृषकहरूले सरकारी अनुदान पाउने। विश्व क्यान्सर दिवस बिहिबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। क्यान्सरबाट बच्न धुम्रपान र सुतिजन्य पदार्थ सेवन नगर्न चिकित्सकहरूको सुझाव। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के। पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु पर्ने काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। बिहिबार सुदूरपश्चिम प्रदेशमा 105 जनाको नमुना परीक्षण गर्दा थप 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रदेशका 2वटा प्रयोगशालामा गरिएको परीक्षणमा थप 5 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सेती अस्पतालको प्रयोगशालामा 35 जनाको नमुना परीक्षण गर्दा 3 जना र जिल्ला अस्पताल बझाङको प्रयोगशालामा 70 जनाको नमुना परीक्षण गर्दा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 14,327 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 12,850 जनाले कोरोना जितेका छन् भने 77 जनाको मृत्यु भएको छ। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा 1 जना घाइते भएका छन्। दुर्घटनामा परि गौरीगंगा नगरपालिका 7 महादेवाका 20 वर्षीय शेरबहादुर चौधरी घाइते भएको बताइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत घोडाघोडीको पहलमानपुरमा पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको C7 6670 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको हो। घाइते चौधरीको पहलमानपुर क्लिनिक प्रालीमा उपचार भइरहेको छ। चौधरीको हात र चिउडोमा चोट लागेको छ भने मोटरसाइकल समेत क्षति भएको छ। तीव्र गतिका कारण मोटरसाइकल दुर्घटना भएको प्रहरीको भनाइरहेको छ। नेकपा प्रचण्ड नेपाल समूहले माघ 22 गते देशव्यापी रूपमा घोषणा गरेको आम हडतालको असर धनगढीमा पनि परेको छ। हडतालका कारण धनगढी बजार पूर्ण रूपमा बन्द रहेका थिए। प्रचण्ड नेपाल समूहले धनगढी चौराहामा टायर बालेर प्रदर्शन गरिरहेको अवस्थामा ओली समर्थक युवाहरू पनि बन्दको विरोध गर्दै नाराबाजी सहित चौराहामा पुगेपछि अवस्था तनावग्रस्त बनेको थियो। दुवै समूहको झडप हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै सुरक्षाकर्मीको उपस्थिति समेत बाक्लो पारिएपछि अवस्था मत्थर हुँदै गएको हो। नेकपा प्रचण्ड नेपाल समूहले आह्वान गरेको आम हडतालका कारण धनगढी बजार बिहानैदेखि सुनसान बनेको थियो। बिहानैदेखि सडकमा निस्किएका नेकपा प्रचण्ड नेपाल समूहका नेता कार्यकर्ताले छिटफुट रूपमा खुलेका पसल समेत बन्द गराउन थालेका थिए भने केही ठाउँमा टायर समेत बालेर नाराबाजी गरेका थिए। एकतर्फ बन्दको विरोधमा नागरिकहरूका आवाज उठ्न थालेका थिए भने त्यही बीच बन्द सफल बनाउन प्रचण्ड नेपाल समूहका कार्यकर्ताहरू लागि परेका थिए। सरकारले जुन असंवैधानिक कदम चालिएको छ र नेपाली जनताले 70 वर्षसम्म लडेर प्राप्त गरेका अधिकारहरूलाई जसरी केपी शर्मा ओलीको सरकारले देश र जनतालाई धोका दिएको छ। हाम्रो अहिलेसम्म हामीले जसरी रगत पसिनाबाट साटेको गणतन्त्र संहिता लगायतका विषयहरूलाई जसरी असंवैधानिक कदम चालेर जुन संसदको विघटन गर्ने काम गरेको छ त्यसका विरुद्धमा नेपाली जनता आज आन्दोलित छन् र जसरी अध्यादेश मार्फत देश चलाउन खोजिरहेको छ त्यो कदमका विरुद्धमा पनि हामी आन्दोलनमा छौँ र युवा विद्यार्थीहरू आज सडकमा छन्।
र यो कदम नसकिएसम्म हामी निरन्तर रूपमा विभिन्न प्रकारका विभिन्न रूपका आन्दोलनहरू हामी राखेका छौँ। आज देश ठप्प छ, धनगढी पनि ठप्प छ र सबै युवा विद्यार्थीहरू आज सडकमा छन्। धनगढी चौराहामा टायर बाल्ने र बाल्न नदिने गरी प्रचण्ड नेपाल समूह र प्रहरी प्रशासन बीच भइरहेको रस्साकस्सीका बीच नेकपा ओली समूहका समर्थक युवाहरू पनि बन्दको विरोध गर्दै नाराबाजी सहित चौराहामा पुगेपछि तनाव सिर्जना भएको थियो। ओली समूहका समर्थक चौराहामा पुगेपछि प्रचण्ड नेपाल समूहका समर्थकहरू प्रहरीलाई छोडेर ओली समूहतर्फ केन्द्रित भएका थिए। दुवै समूहले केही बेर नाराबाजीमा प्रतिस्पर्धा नै गरेका थिए। जनतालाई दुःख दिन पाइदैन, बजार बन्द गर्न पाइदैन, माकुने प्रचण्ड मुर्दाबाद, माकुने प्रचण्ड मुर्दाबाद, केपीएलका विरुद्ध मुर्दाबाद, केपी चोर, केपी चोर, केपी चोर, केपी ओली जिन्दाबाद, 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 केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपीएलका भिजनहरू मुर्दाबाद, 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 केपीएलका भिजनहरू मुर्दाबाद, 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 केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, संसद विगतको धोका हो। अवस्था नियन्त्रण बाहिर जान सक्ने देखिएपछि प्रहरीको उपस्थिति समेत बाक्लिएको थियो। प्रहरीको सक्रियताले अप्रिय घटना नघटे पनि अवस्था नियन्त्रणमा लिन भने प्रहरीलाई हम्मे परेको थियो। सम्भावित छप्पडलाई नियन्त्रण गर्न नेपाली सेनाको गाडी समेत धनगढी पुगेको थियो। हाल ठूला राजनीतिका परिवर्तनदेखि सामान्य मागका लागि पनि बन्द गर्ने संस्कार मौलाएको प्रति भने आम नागरिकहरूले चिन्ता व्यक्त गरेका छन्। कोरोनाले थल परेका व्यवसायहरू उठ्ने प्रयास गरिरहेका बेला भएको आम हडतालको सामाजिक सञ्जालमा समेत चर्को आलोचना गरिएको थियो। नेपाली राजनीतिमा भएको किचलोको प्रत्यक्ष असर शिक्षा क्षेत्रमा परेको भन्दै शिक्षक तीर्थराज पाण्डेले पनि चिन्ता व्यक्त गर्नुभयो। बन्दले फाइदा गर्छ भन्ने कुरो त पक्कै पनि हुँदैन हैन। अब अहिलेको परिस्थितिमा के छ भने यो कोरोना महामारीले लगभग 6-7 महिना विद्यालयहरू बन्द भएको, विद्यार्थीहरूमा बल्ल एउटा पढ्ने ऊर्जा थपिएको थियो। त्यो बेला पक्का पनि बन्दले असर पारेको छ, बाल मनोविज्ञानमा असर परेको छ। आजै पनि विद्यार्थीहरू अब स्कुल आएर टाढाबाट आएर फर्किनु पर्यो। तर अब यो परिस्थिति के छ भने हाम्रो सवालमा हामी शिक्षण पेसामा लागेका व्यक्तिका हैसियतले हामी सरकारलाई पनि त्यत्तिकै जिम्मेवार हुन र बन्द आह्वान गर्ने पक्षलाई पनि जिम्मेवार भइदिन। खास देशको सीमा विवाददेखि नागरिकको हत्या र बलात्कारका घटनामा सडक नदेखेका मानिसहरू आफ्नो स्वार्थ सिद्धिका लागि राजनीतिक झुन्डका साथ सडकमा आएको आरोप लागेको छ। सरकारमा रहेका दलले नै बन्द हडताल गर्नु आश्चर्य रहेको बताउँदै शिक्षक ज्योति प्रकाश जोशीले विद्यार्थीहरूको भविष्यमाथि नै खेलबाड भइरहेको उल्लेख गर्नुभयो। र अहिलेसम्म हामीले अघिल्लो संविधान सभाको चुनाव भइसकेपछि र नयाँ संविधान आइसकेपछि नयाँ संविधानमा कुनै पनि बन्द हडताल नगर्ने, अब देशलाई अराजकताको बन्दीतिर नलाने र बन्द हडताल चाहिँ सधैँको लागि अन्त गर्ने भन्ने संविधानमा लेखिए तापनि आज तपाईँको एउटा सरकारमा रहेको दलले एउटा खेमाले, अब नेकपा फुटिसकेको अवस्था त छैन औपचारिक रूपमा, एउटा खेमाले चाहिँ तपाईँको सरकारभित्रै रहेर जुन चाहिँ सडकमा आन्दोलन र आम हडताल गरेको छ, यसले तमाम विद्यार्थी, तपाईँको के छ भने चाहिँ व्यवसायीहरू, अन्य तपाईँको उद्योग कल कारखाना लगायतको चाहिँ शैक्षिक क्षेत्रमा पनि एकदम चाहिँ गम्भीर रूपमा असर परेको छ। र यसले विद्यार्थीको भविष्यमाथि यी मान्छेहरूले, यो दलले जुन एउटा राजनीतिक एजेन्डा आफ्नो स्वार्थलाई चाहिँ लिएर चाहिँ सत्ता प्राप्तिका लागि जुन चाहिँ सडकमा गरेको आन्दोलन छ, यो मिथ्या आन्दोलन हो भन्ने कुरा हामीले हाम्रो ठहर हो र विद्यार्थीहरू र कलेजहरू अन्य शैक्षिक संस्थाहरूमा एकदम गम्भीर रूपमा असर परेको। देशमा बन्द हडताल नगर्ने भन्दै संवैधानिक व्यवस्था गर्ने सत्तारूढ दलहरूले नै त्यसको अवमूल्यन गरेपछि अन्यले के गर्ने र के सिक्ने भन्ने चिन्ता बढेको छ। आफ्ना माग पूर्ति गर्नका लागि बन्द हडताल नगरी सम्बन्धित ठाउँमै पुग्नुपर्ने र त्यसो नभए जनताले सधैँ दुःख पाउने भन्दै गुनासो गरिएको छ। महेश बडु, STS न्युज, धनगढी।
कञ्चनपुरमा हात्ती पीडितलाई राहत वितरण गरिएको छ। जिल्लाको लालझाडी गाउँपालिकामा रहेको ढक्का शिविरका आरक्ष पीडित मध्ये गत साता जंगली हात्तीले झुपडी भत्काएका परिवारलाई हिमानी ट्रस्टको दैविक उद्धार कोषबाट राहत वितरण गरिएको हो। ट्रस्टका अनुसार हात्ती पीडित 13 परिवारलाई परिवार संख्याको आधारमा 50 किलोग्रामदेखि 1 कुइन्टलसम्म चामल सहित खाद्यान्न सामग्री र स्लिपिङ ब्याग वितरण गरिएको छ। राहत वितरणका लागि ट्रस्टका केही पदाधिकारीहरू सहित राप्रपाका केन्द्रीय सदस्य गजेन्द्र बहादुर चन्द, शिवसेनाका अध्यक्ष हरिश साउद, विश्व हिन्दू परिषदका सदस्य सुरेन्द्र राज पन्त, एक्सिस उपाध्यक्ष मनोज चन्द, सन्तोष पन्त लगायतका युवाहरूको समेत सहभागिता रहेको थियो। धनगढी उपमहानगरपालिकालाई लैङ्गिक मैत्री बनाउन प्रयास थालिएको छ। पालिकामा स्तनपान कक्ष तथा अपाङ्ग मैत्री सेवा कक्ष समेत स्थापना गरिएको जनाइएको छ। कार्यालयमा लैङ्गिक समानता कायम गर्न तथा विभेदलाई न्यूनीकरण गर्न सरकार निरन्तर लागि परेको जनाइएको छ। धनगढी उपमहानगरपालिकालाई लैङ्गिक मैत्री बनाउनका लागि बिहीबार जनप्रतिनिधि महासंघ शाखाका प्रमुख लगायत सरकारवालाहरूलाई अभिमुखीकरण गरिएको छ। कार्यक्षेत्रमा लैङ्गिक रूपमा गरिने विभेद न्यूनीकरणका लागि अभिमुखीकरण गरिएको हो। धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्टले लैङ्गिक आधारमा घर र समाजमा मात्रै नभएर कार्यक्षेत्रमा पनि विभेद हुने भएकोले अभिमुखीकरण आवश्यक भएको बताउनुभयो। छलफल निकै राम्रो भएको र लैङ्गिक विभेदको मुद्राले सबैलाई गम्भीर बनाएको उपप्रमुख भट्टले बताउनुभयो। धनगढी उपमहानगरपालिकाले महिला सेवाग्राहीका लागि स्तनपान कक्ष समेत तयार गरेको छ। धेरै महिला कर्मचारीहरू भएकोले शिशु स्याहार कक्ष पनि कार्यालय भित्री बनाउन लागेको र धनगढी उपमहानगरपालिकामा अपाङ्ग सेवा कक्ष पनि निर्माण गरेको उपप्रमुख भट्टले बताउनुभयो। कार्यक्रमको सहजीकरण त्रिभुवन विश्वविद्यालय जेन्डर स्टडीजका प्रोफेसर मीरा मिश्रले गर्नुभएको थियो। उहाँले समाजमा रहेका व्यक्तिहरूमा विभिन्न किसिमको विविधता रहेको बताउनुभयो। विविधता राम्रो भए पनि त्यसकै आधारमा विभेद भने हुन नहुने उहाँको तर्क छ। कैलालीको घोडाघोडी नगरपालिकामा नदीजन्य पदार्थ जथाभावी उत्खनन हुन थालेको पाइएको छ। नगर सरकारले वातावरणीय प्रभाव मूल्याङ्कन गरी केही निश्चित ठाउँबाट नदीजन्य पदार्थ उत्खनन गर्ने अनुमति दिए पनि त्यो लागू भने नभएको पाइएको हो। नदीमा रहेको पुलबाट 500 मिटरको दूरीमा बालुवा उत्खनन गर्न नपाइने भए पनि पालिकामा रहेको कन्द्रा नदीमा भने सडकको पुल मुनिबाटै जथाभावी रूपमा उत्खनन हुन थालेको छ। कैलालीको घोडाघोडी नगरपालिकामा प्राकृतिक स्रोतको मुख्य आधार मानिएको कन्द्रा नदीमा जथाभावी रूपमा नदीजन्य पदार्थ उत्खनन हुन थालेको पाइएको छ। उसो त नगरपालिकाले वातावरणीय प्रभाव मूल्याङ्कन गरी निश्चित ठाउँबाट मात्रै बालुवा उत्खनन गर्ने अनुमति दिएको छ, जस अनुरूप सम्भावित जोखिमलाई मध्यनजर गर्दै नदीमा रहेको पुलको 500 मिटर भित्र बालुवा उत्खनन गर्न नपाउने भनिएको छ। तर सो सहमति भने कार्यान्वयन भएको छैन। ट्र्याक्टरहरूले पूर्व पश्चिम राजमार्गमा पर्ने कन्द्रा नदी पुल मुनिबाट नै बालुवा उत्खनन गर्ने गरेका छन्। आफूहरूले दैनिक रूपमा सोही ठाउँबाट बालुवा उत्खनन गर्ने गरेको भए पनि हालसम्म कसैले अवरोध नगरेको बालुवा उत्खनन गर्नेहरू बताउँछन्। तर मनमर्जी बालुवा उत्खननबारे नगरपालिकाले भने आफूलाई जानकारी नभएको बताएको छ। सो क्षेत्रबाट बालुवा उत्खनन गर्न नपाउने कानुनी प्रावधान भएकाले त्यसलाई रोक्ने तथा निगरानी बढाउने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र बहादुर सिंहको भनाइ भएको छ। वातावरण प्रभाव मूल्याङ्कनको नियमअनुसार चाहिँ पक्की पुलको 500 मिटर तलमाथि चाहिँ कुनै खालको चाहिँ उठाउन पाइँदैन। यदि उठाउनै पर्यो भने नि त्यसको छुट्टै दर रेट निर्धारण गरेर चाहिँ त्यसलाई वातावरण इन्जिनियरकै रोभरमा रहेर चाहिँ उठाउनुपर्ने प्रावधान छ। त्यो अनुसार चाहिँ यदि त्यहाँ उठाएको छ भने नै मैले चाहिँ अब सम्बन्धित ठेकदारलाई चाहिँ अहिले भर्खरै मात्र खबर गरेका छौँ। यदि त्यस्तो हो भने त्यो नियन्त्रण हुन्छ र कन्ट्रोल हुन्छ। कुन ठाउँमा उठाउने कुन ठाउँमा नउठाउने भनेर बोर्ड समेत राखेर चाहिँ त्यो निर्धारण गरेका छौँ। त्यो तोकिएका ठाउँमा मात्र चाहिँ उठाउन पाइने हो। तर अब त्यो हजुरहरूले चाहिँ त्यो त्यहाँ उठाइराखेको अहिले मलाई भर्खरै मात्र पनि ट्र्याक्टर देखाउनु भयो। यदि त्यो को रहेछ हामी त्यसलाई चाहिँ कन्ट्रोल गर्ने उसमा जान्छौँ र मैले सम्बन्धित ठेकदारलाई चाहिँ अहिले भर्खरै मात्र पनि खबर गरिसकेका छौँ।
घोडाघोडीका नदीजन्य पदार्थ उत्खननको जिम्मा रेखा निर्माण सेवाले लिएको छ, तर सो निर्माण सेवाले सहमति अनुसारको काम भने गरेको देखिँदैन। ठेकेदार कम्पनीका कर्मचारीहरूले ट्र्याक्टरलाई शुल्क लिएर रसिद दिने गरेको भए पनि बालुवा कुन क्षेत्रबाट उत्खनन भएको हो भन्ने बारे चासो राखेको देखिँदैन। उत्खनन गर्नेहरूले पनि आफूहरूलाई कुन क्षेत्रबाट बालुवा उठाउने र कुन क्षेत्रबाट नउठाउने भन्ने बारे हालसम्म पनि कसैले जानकारी नदिएको बताउँछन्। तर यसबारे नदीका विभिन्न क्षेत्रहरूमा बोर्ड नै राखेर जानकारी दिएको नगरपालिकाले दाबी गरेको छ। आफ्ना कर्मचारीहरूले फिल्ड स्तरमा काम गरिरहेको भए पनि पुलमुनिबाटै बालुवा उत्खनन भएको बारे आफूलाई जानकारी नभएको भन्दै रेखा निर्माण सेवाका सञ्चालक जनक शाहीले अनभिज्ञता प्रकट गर्नुभयो। त्यसबारे बुझेर तत्काल सो कार्य रोक्ने सञ्चालक शाहीको भनाइरहेको छ। पुलको 500 मिटरको पेरिमिटर भित्र त हामीले चाहिँ उ गर्न पाउँदैन थियो। अब तपाईँको हिजो पनि नगरपालिकाबाट खबर आएको छ। अब त्यो गाडीहरूले अब के हो भने कहिलेकाहीँ उनीहरूले अब साँझ बिहान हाम्रो त्यो स्टाफहरू नभएको बेला त्यहाँबाट ल्याउन सक्छन् भन्ने हामीलाई पनि हिजो कार्यकारीले मलाई कल गर्नु भएको थियो। अब हाम्रो के हो भने हामीले त्यो मार्किङ गरेर तपाईँको 500 को पेरिमिटर भित्र हामीले उठाउन मिल्दैन। हामी त्यसलाई बन्द गराउँछौँ हजुरको। पुललाई जोखिम हुने गरेर खतरा हुने गरेर त उठाउन मिलेन हजुरको। मानव बस्ती भौतिक संरचना तथा महत्त्वपूर्ण ठाउँहरू नै जोखिममा पर्ने गरी नदीजन्य पदार्थ उत्खनन नगर्ने सहमति कागजमा मात्रै सीमित रहने प्रवृत्तिले ठूलो सङ्कट निम्त्याउन सक्ने देखिन्छ। सरकार, जिम्मेवारी निकाय तथा स्वयं नागरिकहरू नै बेखबर बन्ने अवस्थाको सुधार हुन आवश्यक देखिएको छ। यसबारे सबैजना समयमै सचेत र जिम्मेवार बनी सम्भावित जोखिम न्यूनीकरण हुने अपेक्षा गर्न सकिन्छ। लोकु सिंह ठकुरी, STS न्यूज, धनगढी। STS न्यूजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। नेकपा प्रचण्ड नेपाल समूहको बन्दले धनगढी बजार सुनसान। प्रचण्ड नेपाल र ओली समूहका समर्थक आमने सामने हुँदा केही बेर अवस्था तनावग्रस्त। कैलालीको घोडाघोडीमा वातावरणीय प्रभाव मूल्याङ्कन विपरीत नदीजन्य पदार्थ उत्खनन हुँदै यसबारे जानकारी नभएको सरोकारवालाहरूको भनाई। बर्दोगोरियामा कृषि क्षेत्रको विकास र प्रवर्धनका लागि गाउँपालिका स्तरीय अनुगमन। मापदण्डभित्रका कृषकहरूले सरकारी अनुदान पाउने। विश्व क्यान्सर दिवस बिहिबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। क्यान्सरबाट बच्न धूम्रपान र सुतिजन्य पदार्थ सेवन नगर्न चिकित्सकहरूको सुझाव। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के। पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। ब्रेकपछि STS न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरमा प्रचण्ड नेपाल समूहले गरेको आम हडतालको रिपोर्टिङका क्रममा पत्रकारमाथि कुटपिट गरेको घटनाप्रति नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समितिले आपत्ति जनाएको छ। महेन्द्रनगर बस पार्क स्थित चम्मन चोकमा रिपोर्टिङका क्रममा पूर्व मन्त्री समेत रहनुभएका नेकपाका नेता उर्वादत्त पन्त र भीमदत्त नगरपालिकाका पूर्व मेयर ईश्वरी प्रसाद खरेल लगायतका नेताले पत्रकार मदन गिरीमाथि दुर्व्यवहार गर्दै लात्ता प्रहार गरी कुटपिट गरेको घटनाप्रति महासंघले भर्त्सना गरेको छ। बिहिबार महासंघले विज्ञप्ति निकाल्दै आम हडतालका कारण दुःख पाएको भन्दै गुनासो गरिरहेका पैदल यात्रीहरूसँग कुराकानी गरिरहेका बेला आन्दोलनमा संलग्न जिम्मेवार व्यक्तिबाटै पत्रकारमाथि भएको गाली गलौज र हातपातको घटना निन्दनीय भएको उल्लेख गरिएको छ। पत्रकार महासंघ प्रदेश समितिका महासचिव योगेश रावलद्वारा हस्ताक्षरित विज्ञप्ति मार्फत दोषीलाई कानुनी कारबाहीको माग समेत गरिएको छ। समुदायमा कृषि प्रवर्धन कार्यक्रम सञ्चालनका लागि कैलालीको बर्दगोरिया गाउँपालिकाले बुधबार स्थलगत अनुगमन गरेको छ।
सरकारले अनुदानका लागि विनियोजन गरेको रकमभन्दा आवेदन दिने कृषकहरू धेरै भएकाले सो टोलीले कृषकहरूको बारीमै पुगेर अनुगमन गरेको हो। अनुगमन टोलीले स्थलगत रूपमा उपयुक्त देखेका कृषकहरूलाई गाउँपालिकाले व्यवसाय प्रवर्धन तथा विस्तारका लागि अनुदान रकम दिने समेत जनाइएको छ। पछिल्लो समय सरकारले कृषिलाई मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको छ। सरकारले प्राथमिकतामा राखेसँगै कृषि पेसा अँगाल्नेहरू समेत बढ्दै गएका छन्। कृषि पेसा नेपालीहरूका लागि परम्परागत पेसा भएकै कारण पनि यसतर्फ धेरैको आकर्षण बढेको हो। कतै सरकारी अनुदान त कतै सो लगानीमा समेत धेरैले कृषि पेसालाई व्यावसायिक रूपमा अघि बढाएका छन्। सोही अनुसार कैलालीको बर्दगोरियामा पनि कृषि खेती गर्नेहरूको सङ्ख्यामा बढोत्तरी हुँदै गएको छ। सरकारले अनुदान वृद्धि गर्दै अन्य सहयोगहरू गरी आफ्नो व्यवसाय प्रवर्धन र विस्तारमा सहयोग पुग्ने कृषकहरूको अपेक्षा रहेको छ। स्थलगत अनुगमनमा खेतबारीमै पुगेको टोलीलाई उनीहरूले सिँचाइ, मल आपूर्ति, बजार व्यवस्थापन, बिउ बिजन तथा अन्य सहयोग आवश्यक परेको बताएका छन्। हामी जस्तो किसानलाई सपोर्ट गर्ने भनेको चाहिँ सबैभन्दा पहिलो कुरा त प्राविधिक कुरा हो होइन। प्राविधिकको ज्ञान दियो भने होइन, नलेज सेक्टरहरू हामीलाई गरेपछि किसानहरूलाई चाहिँ हुन्छ नि लिजमा पनि केही सपोर्ट गरिदियो कि जस्तै 100% नसके पनि 50% जति होइन चाहिँ सहुलियत के जस्तै सहुलियत गरिदिएको भए केही किसानहरू चाहिँ अग्रसित हुन्थे भन्ने कुरा हो। ठोपा सिँचाइ अनि अन्य चिज विभिन्न चिज दिएर अब सहयोग गरिदियो भने हामीलाई झन् राम्रो हुन्छ। किनकि मल्चिङ गर्दाखेरि बिना ठोपा सिँचाइको मल्चिङमा अझै खासै राम्रो भएन। अब मल्चिङ त गऱ्यौँ हामी, तर अब ठोपा सिँचाइ नभएको कारणले हल्का गाह्रो परिरहेछ। त्यही भएर अब ठोपा सिँचाइ हो अनि विभिन्न टाइममा आएर हेरिदिनुहुन्छ भने त गर्न सकिन्छ। अब यस्तै अब झन् अरू हौसला दिएपछि होइन, अरू योभन्दा अरूलाई जस्तै 2 टनल दिएछ भने 4वटा टनल अनि मलको यो सबभन्दा त्यहीको आवश्यकता सुरु गरिसकेपछि त त्यही बिउ पायो सर, 1 पाकेट 2 पाकेट अहिले चाहिँ पाएछ। नेपालीहरूका लागि कृषि पेसा सहज भए पनि लगानी तथा प्राविधिक ज्ञानको अभावको समस्या भने धेरै रहेको छ। कृषि पेसालाई व्यावसायिक रूपमा अघि बढाउन सके देश नै कृषिमा आत्मनिर्भर हुने र समग्र विकासमा सघाउ पुग्ने अपेक्षा गरिएको छ। सोही अनुसार बर्दगोरिया गाउँ सरकारले पनि कृषि क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको र उनीहरूका लागि कृषिका अवधारणाहरूका साथ अघि बढेको गाउँ सरकार प्रमुख बलिराम डगौरा थारूले बताउनुभयो। हामीले 50%मा उहाँहरूलाई बिउ बिजन उपलब्ध गराइरहेको छौँ र उहाँहरू बगैर खेती गर्न चाहियो भने अहिले हामी त्यसको पनि प्लान गरेको छौँ। करिब वार्ड नम्बर 4 मा 22 कट्ठामा हाम्रो एउटा सामूहिक खेती उहाँहरूलाई गराउने, जसमा लौका, तरबुज भयो, त्यसै किसिमको भिन्डी भयो, अन्य खुर्सानी भयो, त्यसै किसिमका चाहिँ एउटा सामूहिक खेती गराउने चाहिँ हामीले अवधारणा ल्याएको छौँ। राम्रो काम गर्ने कृषकहरूलाई चाहिँ प्रोत्साहन रूप केही रकम चाहिँ उहाँहरूलाई हामीले गाउँपालिकाबाट एउटा अनुदानको रूपमा केही रकम चाहिँ सहयोग गर्छौँ। धन्यवाद। सरकारले देशलाई नै कृषिमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ काम गरिरहेको भए पनि सबै कुरा कागजमै देखाएर सरकारी अनुदान दुरुपयोग गर्नेको पनि कमी छैन। धेरै ठाउँमा यस्ता अभ्यासहरू देखिएकाले अनुदानको दुरुपयोग हुन नदिन र कृषकहरूको अवस्था तथा इच्छा शक्ति बुझ्न स्थलगत अनुगमन गरिएको गाउँपालिकाले जनाएको छ। कृषकहरूको लगानी, इच्छा शक्ति र व्यवसायका आधारमा अनुगमन टोलीले छनौट गरेका पालिकाभरिका करिब 10 कृषकहरूलाई 35,000 का दरले रकम अनुदान दिने कृषि विकास शाखा प्रमुख झङ्कर बहादुर रावतले जानकारी दिनुभयो। हामीले अनुदानको कार्यक्रम अन्तर्गत केरा व्यवसायी, फलफुल खेतीतर्फ, च्याउ व्यवसायी, तरकारी व्यवसायी, मौरी पालन किसानहरूको लागि रोजगारीका अवसर सिर्जना हुने किसिमले उहाँलाई चाहिँ प्रोत्साहन स्वरूप किसानलाई अनुदान कार्यक्रम भइरहेको छ। आज सबै ठाउँ स्थलगत अनुगमन भइरहेको छ। यसमा किसानहरूलाई थप उहाँको पेसालाई बढाउने, कृषि पेसालाई चाहिँ हामीले मर्यादित गर्नका लागि उहाँहरूलाई चाहिँ नै थप ऊर्जा प्रदान गर्नको लागि र थप कृषि व्यवसायलाई अझ वृद्धि गर्नको लागि उहाँले चाहिँ हामीले अनुदानका कार्यक्रम राखेको छौँ। त्यो आजको यो मूल्याङ्कन टोलीले चाहिँ स्थलगत अनुगमन गरेर उहाँले चाहिँ मूल्याङ्कन पश्चात उहाँहरूलाई चाहिँ हामी राहत स्वरूप कार्यक्रम
स्थानीय प्रदेश तथा सङ्घीय सरकारले पालिकामा कृषि प्रवर्धनका लागि बिउ वितरण, पकेट क्षेत्र विस्तार लगायतका कामहरूमा चासो बढाएका छन्। गाउँपालिकाको अनुगमन टोलीले पालिकाका 6वटै वडाका कृषकहरूको अनुगमन गरेका छन्। फर्म दर्ता धेरै भए पनि हाल करिब 17 बढीले व्यावसायिक रूपमा कृषि गरिरहेको गाउँपालिकाले जनाएको छ। बझाङमा ससाना विद्यार्थी बालबालिकामाथि राजनीतिक हस्तक्षेप हुन थालेको छ। नेपाल कम्युनिस्ट पार्टी दुवै पक्ष र नेपाली कङ्ग्रेसले बालबालिकाको पढाइलाई अवरोध गरेर पार्टीका सङ्गठन विस्तार र जुलुसमा सहभागी गराउन थालेको हो। पढाइ भइरहेको अवस्थामा पार्टीका कार्यक्रममा सहभागी गराउनाले त्यहाँका विद्यार्थीको पढाइ प्रभावित बन्न थालेको प्रति शिक्षक तथा अभिभावकहरूबाट चिन्ता व्यक्त हुन थालेको छ। जिल्लाका विभिन्न ठाउँमा अहिले नेकपाको भातृ सङ्गठन अनेरा सोबिउले विद्यार्थीहरूलाई नयाँ सङ्गठन विस्तार, पार्टी प्रशिक्षण गरिरहेको पाइएको छ भने नेपाली कङ्ग्रेसले स्थानीय तह स्तरीय विरोध सभामा विद्यालय बन्द गरी नारा जुलुसमा विद्यार्थीहरूलाई सहभागी गराइरहेको पाइएको छ। नेपाली कङ्ग्रेसले खप्तड छान्ना र साइपाल गाउँपालिकामा पार्टीको विरोध जुलुसमा र अनेरा सोबिउले जिल्लाका प्रायजसो विद्यालयमा पढाइ अवरोध गर्दै सङ्गठन विस्तार गरिरहेका छन्। माघ 8 गते नेपाली कङ्ग्रेसले खप्तड छान्नामा र साइपाल गाउँपालिकामा बालबालिकाको दुरुपयोग गरी जुलुसमा सहभागी गराएको थियो। यस्तै नेकपा दुवै पक्षधर अनेरा सोबिउले अझै पनि जिल्लामा धेरैजसो विद्यालयमा सङ्गठन विस्तार गरिरहेको छ। विश्व क्यान्सर दिवस बिहिबार नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष फेब्रुअरी 4 तारिकका दिन विश्वभरिमै उक्त दिवस मनाइने गरेकोमा नेपालमा पनि यो दिवस मनाइँदै आएको छ। विश्वमा हुने कुल मृत्युमध्ये करिब 13% मानिस कुनै न कुनै क्यान्सरका रोगी रहेकोमा प्रत्येक 6 मध्ये 1 जनाको मृत्यु क्यान्सरबाट हुने गरेको पाइन्छ। नेपालमा अझै 90% क्यान्सर रोगी अन्तिम अवस्थामा अस्पताल जाने गरेकाले क्यान्सरबाट हुने मृत्युदरमा वृद्धि हुँदै आएको चिकित्सकहरू बताउँछन्। विकासशील देशमा हुने मृत्युमध्ये क्यान्सर दोस्रो र तेस्रो स्थानमा आउने गरेकोमा विकासशील देशमा करिब 70% को मृत्यु क्यान्सरका कारण हुने गरेको पेट, छाती तथा मुटुरोग विशेषज्ञ डाक्टर सुबेश राज कायस्ताले बताउनुभयो। स्वास्थ्य जीवनशैलीमा सुधार ल्याउन सकेर सुर्तीजन्य पदार्थको पहुँचबाट टाढा रहन सके 60 देखि 70% क्यान्सरको जोखिम नियन्त्रण गर्न सकिने डाक्टर कायस्ताले बताउनुभयो। यदि सुरुकै चरणमा अस्पताल पुग्न सकेमा 70 देखि 80% सम्म क्यान्सर निदान गर्न सकिने उहाँको भनाइ छ। क्यान्सर भनेको चाहिँ के हो भनेदेखि शरीरमा कुनै पनि भागमा अस्वाभाविक रूपले त्यो कोषहरूको वृद्धि भयो भनेदेखि त्यसलाई चाहिँ क्यान्सर भन्छ। र यो क्यान्सर चाहिँ मानव शरीरमा सबै अङ्गहरूमा क्यान्सर हुन्छ, एक दुईवटा चिजहरू बाहेक, जस्तै कि नङ भयो, दाँत भयो र रौँ। यो तीनवटा शरीरको भाग बाहेक सबै ठाउँमा चाहिँ क्यान्सर हुन सक्छ। सबै उमेरका मान्छेहरूलाई चाहिँ क्यान्सर हुन सक्छ। नवजात शिशुदेखि लिएर बालकहरूलाई, त्यसपछि युवा अवस्थाको लागि, त्यसपछि मिडल क्लासको पपुलेसनलाई र वृद्धहरूलाई विभिन्न किसिमको क्यान्सरहरू चाहिँ हुने हुन्छ। यो उमेरले चाहिँ छेकबार त्यस्तो गर्दैन र जति जति उमेर बढ्दै गयो क्यान्सरको चाहिँ सम्भावना पनि त्यति बढ्दै जाने हुन्छ। हाल नेपालमा करिब 60,000 क्यान्सरका बिरामी रहेको सरकारी अनुमान छ। यस्तै सन्तुलित खाना र सक्रिय जीवनशैलीले करिब 30% देखि 70% क्यान्सरको जोखिमबाट मुक्त हुन सकिने चिकित्सकहरूको भनाइ छ। विश्वमा विशेष गरी फोक्सो, आन्द्रा, पेट, स्तन, पाठेघरको मुख र डिम्बाशयको क्यान्सर बढी हुने गरेको छ। प्रारम्भिक चरणमा नै उपचार गरे क्यान्सर निको हुन सक्ने भए पनि मानिसको लापरवाहीका कारण धेरै ज्यान जाने गरेको छ। क्यान्सरका कारण ज्यान गुमाउने मध्ये करिब 25% धूम्रपानका कारणले हुने गरेको र विकसित देशमा भन्दा विकासोन्मुख देशमा क्यान्सरका बिरामीहरू बढ्दै गएको छाती तथा मुटुरोग विशेषज्ञ डाक्टर रामचन्द्र पौडेलले बताउनुभयो। आज क्यान्सर दिवस छ। क्यान्सर भनेको अब हामी सबैलाई थाहा छ, क्यान्सर भनेको अब खतरनाक रोग हो। क्यान्सर एउटा मात्र हुँदैन, धेरै अङ्गको धेरै प्रकारको क्यान्सरहरू हुन्छन्। क्यान्सर भनेको एउटा हाम्रो शरीरमा जिन हुन्छ नि, जिनको कारणले हेरिडिटरी जिनको कारणले अथवा खानपिनमा खराबी भएर, अब जस्तै फोक्सोको क्यान्सर भयो भने अब तपाईँको फोक्सोको क्यान्सर लाग्ने प्रमुख कारण भनेको धुम्रपान, मद्यपान
पेन्क्रियाटिक क्यान्सर भन्छ, मद्यपान, पेटको क्यान्सरहरू हुन्छ। अब त्यो मसालेदार खानेकुराहरू धेरै खाएर नाइट्रोसामाइनहरू बढी भएको, नाइट्रोजेनस कम्पाउन्डहरू बढी भएको खानेकुराहरू खाएर हुन्छ, अथवा धेरै अब हामीले अब फ्राइड कुराहरू हुन्छ, फ्राइड कुराहरू खाएर हुन्छ। हेल्दी लाइफस्टाइल भन्छ। लाइफस्टाइल चाहिँ तपाईँको हेल्दी, नियमित व्यायाम गर्ने, शारीरिक सन्तुलन राख्ने। विश्वमा क्यान्सरको अवस्था भयावह भएकाले पनि आम मानिसहरूले यसबाट बच्न धूम्रपान तथा सुर्तीजन्य पदार्थ सेवनमा रोक लगाउनु पर्ने देखिन्छ। यसका साथै क्यान्सरको जोखिम कम गर्न सरकारले पनि विभिन्न जनचेतनाका कार्यक्रमहरूसँगै लक्षित नीति कार्यक्रमका साथ काम गर्न आवश्यक छ। करण ताम्रकार, STS न्यूज, धनगढी। दार्चुलाको गोकुलेश्वर विमानस्थल सञ्चालन हुने भएको छ। बुधबार गृह मन्त्रालयले राष्ट्रिय योजना आयोगलाई पत्र लेख्दै दार्चुलाको शैलीशिखर नगरपालिका 9 मा रहेको गोकुलेश्वर विमानस्थल सञ्चालनको कार्य अघि बढाउन आदेश दिएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश सिंह ठगुन्नाको पहलमा अर्थ मन्त्रालयले गोकुलेश्वर विमानस्थल सञ्चालनका लागि 50 करोड 49,49,000 को स्रोत सुनिश्चित भई निर्माण कार्य अघि बढाउने निर्णय गरेको मन्त्री ठगुन्नाको सचिवालयले जनाएको छ। गत वर्ष DPR तयार गरी स्वीकृत भइसकेको उक्त विमानस्थल सञ्चालनका लागि बजेटको सुनिश्चितता भएसँगै बहुवर्षीय ठेक्का प्रणाली मार्फत यसै आर्थिक वर्षबाट काम सुरु हुने जनाइएको छ। निर्वाचनको समयमा दार्चुलावासीमा गरिएका वाचा अनुसार विमानस्थल सञ्चालनका लागि पहल गरेको मन्त्री ठगुन्नाले बताउनुभयो। उहाँका अनुसार गोकुलेश्वरमा रहेको विमानस्थल सञ्चालनमा आएसँगै दार्चुलाका साथै बैतडी र बझाङका नागरिकहरूले समेत सेवा पाउने भएका छन्। वर्षौंदेखि भोट बैंकको रूपमा रहेको तर सरकारको प्राथमिकतामा पर्न नसकेको पश्चिम सेती जलविद्युत आयोजना भने नेकपाको विभाजनले निकै प्राथमिकता पाएको छ। सुदूरपश्चिमबाट 4वटा मन्त्री रहेको र नेकपाका नेता भीम रावललाई देखाउनकै लागि भए पनि सरकारले पश्चिम सेतीलाई प्राथमिकता दिने नागरिकहरूले आकलन गरेका छन् भने अहिले आश्वासन दिने नेताहरूले पश्चिम सेतीका लागि यसअघि के गर्दै थिए भन्ने प्रश्न समेत उब्जिएको छ। सत्तारूढ नेकपा अहिले 2 भागमा चिरा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय प्रतिनिधि सभा विघटन गरेपछि एउटै पार्टी 2वटा बनेको हो। नेकपा विभाजनको असर अहिले सुदूरपश्चिममा पनि परेको छ। नेकपा अध्यक्ष प्रचण्डका विश्वासपात्र तथा सुदूरपश्चिमका नेता लेखराज भट्ट ओलीतर्फ जानु र अर्को प्रभावशाली नेता भीम रावल प्रचण्ड माधव समूहमा लाग्नुले पनि अहिले राजनीतिक रूपमा दुवै समूहले सुदूरपश्चिमलाई बढी प्राथमिकता दिएका छन्। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा दुवै समूहले आफ्नो शक्ति प्रदर्शन गरिसकेका छन्। दुवै समूहले सुदूरपश्चिमलाई प्राथमिकता दिनुले विकास निर्माण द्रुत होला वा भोटका लागि त्यसो गरेको होला भन्ने आशंका उब्जिएको छ। गत 24 पुसमा धनगढी पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले पश्चिम सेती जलविद्युत आयोजना वर्तमान सरकारले नै बनाउने घोषणा गरेपछि पुनः पश्चिम सेती चर्चामा आएको छ। अहिले सुदूरपश्चिमले 4वटा मन्त्री समेत पाएकोले यहाँका स्थानीय आयोजना बन्ने झिनो आशामा छन्। गत 17 माघमा प्रचण्ड माधव समूहले धनगढीमा आयोजना गरेको कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रधानमन्त्री ओलीले सुदूरपश्चिम प्रदेशमाथि अन्याय गरेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्री ओलीले पश्चिम सेती आयोजना बनाउने धनगढी पुगेर घोषणा गरे पनि यसअघि के गर्दै हुनुहुन्थ्यो भन्ने तर्क समेत गर्नुभयो। प्रचण्ड माधव समूहका नेता भीम रावलले सुदूरपश्चिमका लागि सिनको नभाचेको बताउने वनमन्त्री प्रेम बहादुर आले र सुदूरपश्चिमबाट मन्त्री भएका गौरीशंकर चौधरी, गणेश ठगुन्ना र लेखराज भट्टले रावललाई देखाउन समेत पश्चिम सेतीलाई प्राथमिकता दिने आंकल गरिएको छ। दार्चुलामा ट्रकमा आगजनी गर्ने विप्लव नेतृत्वको नेकपाका 3 जना कार्यकर्ता विरुद्ध मुद्दा दर्ता गरिएको छ। गत माघ 10 गते सुपप्र 001 क 1548 नम्बरको मिनी ट्रकमा आगजनी गरिएको थियो। आगजनी गर्ने 3 जना विप्लव कार्यकर्ता विरुद्ध मुद्दा दर्ता गरिएको हो। जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी निरीक्षक भास्कर चन्दले प्रहरी प्रतिवेदनका आधारमा उनीहरू विरुद्ध मुद्दा दर्ता गरिएको बताउनुभयो। प्रहरीले उनीहरूको खोजी कार्य जारी रहेको बताए पनि नाम भने खुलाएको छैन। यसअघि प्रहरीको आशंकाका आधारमा सोधपुछका लागि ट्रक चालकलाई समेत नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। नेकपा प्रचण्ड नेपाल समूहको बन्दले धनगढी बजार सुनसान। प्रचण्ड नेपाल र ओली समूहका समर्थक आमने सामने हुँदा केही बेर अवस्था तनावग्रस्त।
कैलालीको घोडाघोडीमा वातावरणीय प्रभाव मूल्याङ्कन विपरीत नतिजन्य पदार्थ उत्खनन हुँदै यसबारे जानकारी नभएको सरोकारवालाहरूको भनाई। बढ्दो गोरियामा कृषि क्षेत्रको विकास र प्रवर्धनका लागि गाउँपालिका स्तरीय अनुगमन, मापदण्डभित्रका कृषकहरूले सरकारी अनुदान पाउने। विश्व क्यान्सर दिवस बिहिबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। क्यान्सरबाट बच्न धुम्रपान र सुतिजन्य पदार्थ सेवन नगर्न चिकित्सकहरूको सुझाव। अवस्था अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।